नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचन आयोगले गर्यो स्थानीय तह निर्वाचनमा उम्मेदवारले गर्न पाउने खर्चको सीमा प्रस्ताव। अघिल्लो स्थानीय तह निर्वाचनको खर्च सीमालाई नै निरन्तरता। दार्चुला जिल्लाको बंगा बगरमा भारतले एकतर्फी रूपमा तटबन्ध निर्माण गरिरहेको भन्दै सांसदहरूको आपत्ति। सरकारले संसदमा जवाफ दिनुपर्ने माग। पहिलेको सरकारले चाहिने काममा बजेट नछुट्याएको बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेको आरोप। विकासका कार्यक्रम धमाधम सुरु गर्ने प्रतिबद्धता। सार्वजनिक यातायातको भाडा समायोजन गर्न व्यवसायीको माग। चैत 7 गतेसम्म समायोजन नगरे एकतर्फी भाडा बढाउने चेतावनी। र नेपालले खेल्ने एक दिवसीय टी20 सिरिजको खेल तालिका सार्वजनिक। टियो क्रिकेट मैदानमा हुने सिरिजको पहिलो खेल मार्च 25 मा हुने। प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले आगामी वैशाखमा हुने स्थानीय तह निर्वाचनमा उठ्ने उम्मेदवारले खर्च गर्न पाउने खर्चको सीमा प्रस्ताव गरेको छ। स्थानीय तह र पद अनुसार उम्मेदवारले गर्ने खर्च सीमा पनि फरक रहेको छ। आयोगले निर्वाचनमा उठ्ने उम्मेदवारले धेरै खर्च गर्न सक्ने भन्दै खर्चको सीमा तोक्ने गरेको छ। अमृत ढकालको रिपोर्ट। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दल र स्वतन्त्र रूपमा उम्मेदवार दिने आकांक्षीहरूले तयारी थालेका छन्। चुनावका लागि सम्भावित उम्मेदवारहरूले भेटघाट र प्रचार प्रसारलाई तीव्र पारेका छन्। आयोगले निर्वाचनमा उठ्ने उम्मेदवारको खर्च सीमा प्रस्ताव गरेको छ। आगामी निर्वाचनका लागि आयोगले अघिल्लो स्थानीय तह निर्वाचनको खर्च सीमालाई नै निरन्तरता दिने गरी प्रस्ताव गरेको छ। स्थानीय तह र पद अनुसार उम्मेदवारले गर्ने खर्च सीमा पनि फरक रहेको छ। अब निर्वाचन खर्चमा उम्मेदवारलाई लाग्ने विभिन्न खालका मसलन्दका खर्चहरू, प्रचार प्रसार खर्चहरू लगायतका विषयहरूलाई शीर्षगत छुट्याएर तिनमा लाग्ने आधारहरू तय गरेर खर्चको मापदण्ड तोकिएको हुन्छ। र यो खर्चको मापदण्ड तोक्दाखेरिमा प्रचार प्रसारको अवधि मोटामोटी कति हुन्छ, जस्तै अब स्थानीय तहको लागि बढीमा 15 दिन हुन्छ। आयोगले महानगरपालिकाको मेयर र उपमेयरका उम्मेदवारलाई अधिकतम 7,50,000 रुपैयाँ, उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेदवारका लागि अधिकतम 5,50,000 रुपैयाँ र नगरपालिकाको प्रमुख र उपप्रमुख उम्मेदवारको लागि अधिकतम 4,50,000 रुपैयाँ खर्च गर्न पाउने सीमा तोकेको छ। यस्तै गाउँपालिका अध्यक्ष र उपाध्यक्ष उम्मेदवारको लागि 3,50,000 रुपैयाँ खर्च गर्न पाउने सीमा प्रस्ताव गरेको छ। महानगरपालिकाको प्रमुख र उपप्रमुखको 7,50,000, वडाध्यक्ष र वडा सदस्यको लागि अथवा अन्य सदस्यको लागि चाहिँ 3 लाख चाहिँ खर्चको सीमा चाहिँ प्रस्तावित गरिएको छ। त्यस्तै उपमहानगरपालिकाको हकमा चाहिँ प्रमुख र उपप्रमुखको लागि चाहिँ 5,50,000, वडाध्यक्ष र वडा सदस्यहरूको लागि चाहिँ 2,50,000। त्यस्तै नगरपालिकाको प्रमुख र उपप्रमुखको खर्चको सीमा चाहिँ 4,50,000 र वडाध्यक्ष र वडा सदस्यहरूको लागि चाहिँ 2 लाख छ भने गाउँपालिका अध्यक्ष र उपाध्यक्षको लागि खर्चको सीमा प्रस्तावित गरिएको 3,50,000 छ र वडाध्यक्ष र वडा सदस्यको चाहिँ 1,50,000 छ। आयोगले गत शुक्रबार स्थानीय तह निर्वाचनको तयारीका सम्बन्धमा विभिन्न राजनीतिक दलसँग छलफल गरेको थियो। छलफलमा केही दलहरूले निर्वाचनमा खर्च गर्न पाउने सिलिङ बढाउनु पर्ने माग गरे भने केही दलले भने खर्च बढी भएको भन्दै खर्चको सिलिङ बढाउन नहुने धारणा राखेका थिए। आयोगले 2074 सालको निर्वाचनबाट लिएको सुझावलाई मध्यनजर गर्दै पुरानै खर्चलाई प्रस्ताव गरिएको बताएको छ। हामीले खर्च बढाउँदै गयो भने त त्यो कुरालाई कार्यान्वयन गरेको ठहरिने भएन। कमसेकम 15-20% चाहिँ अब मूल्य वृद्धि भएको छ भने पनि 15-20% मूल्य वृद्धिलाई हामीले त्यो वृद्धि गर्न चाहेनौँ। को अर्थ के भयो भन्दा 74 सालकै खर्चको मापदण्ड राख्दाखेरिमा 15-20% बढ्ने ठाउँमा त्यही नै कायम गर्नु भनेको पनि एक किसिमले खर्च घटाउनु हो अथवा निर्वाचनलाई मितव्ययी बनाउनलाई त्यो उद्देश्यतर्फ लाग्नु हो। त्यसैले निर्वाचन आयोगले यसरी खर्चको सीमा तोकेको।
आयोगले मतदाता नामावली खरिद, सवारी साधन खरिद, सवारी इन्धन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी कार्यकर्ता परिचालन, अन्य प्रचार प्रसार छापा एवं विद्युतीय माध्यम, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन र विविध गरी विभिन्न 10 शीर्षकमा खर्च गर्ने सीमा छुट्याएको हो। आइतबार अपराह्नसम्म निर्वाचन आयोगमा निवेदन दिएका 80 मध्ये 79 दललाई निर्वाचनमा भाग लिन पाउने स्वीकृति दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उठ्ने उम्मेदवारले गर्न पाउने खर्चको सीमा प्रस्ताव गरेको छ। स्थानीय तह र पद अनुसार उम्मेदवारले गर्ने खर्च सीमा पनि फरक रहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, स्थानीय तहको चुनावमा उम्मेदवारको लागि खर्चको दायरा तोकिनु तपाईलाई कस्तो लाग्यो? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। यो निर्वाचन आयोगले चाहिँ जुन खर्चको सीमित एउटा एरिया तोकेको हो त्यो बहुत राम्रो छ। भ्रष्टाचार रोक्नको लागि त तोकेको हो। वास्तवमा उम्मेदवार इमान्दारीपूर्वक उम्मेदवारी दिन्छ भने खर्चको आवश्यकतै छैन त्यसमा। यस्तो तोक्ने क्रियाकलाप चाहिँ नि अतीतदेखि वर्तमान पहिला पनि थियो। पञ्चायती व्यवस्थादेखि लिएर लोकतान्त्रिक गणतान्त्रिक इत्यादि सम्पूर्ण व्यवस्थामा चाहिँ नि निर्वाचन आयोगले तोकेको थियो। तोके तापनि जहिले पनि हदभन्दा बढी त खर्च गरेकै छन् हैन। चुनाव आउने भनेको त यति हो कि पर्व हो, त्यो कुम्भ मेला हो, व्यापार हुन्छ, व्यवसाय हुन्छ, आम्दानी हुन्छ, सबैको रोजीरोटी चल्छ। त्यो राम्रो हो किन राम्रो हो? त्यो मान्छेको एउटा सीमितमा तोक दिएछ। त्यसले एउटा वडा अध्यक्षले पनि चुनाव लड्यो, त्यसको 10,000 खर्च गर्न त्यो एउटा हाम्रो त्यहाँ क्षेत्रमा कुनै दङ्गा नहुने, बवाल नहुने, अनि कसैले पैसा बढी दिन्छ, कसैले कम्ती दिन्छ, त मार हुन्छ। हाम्रो समाजमा एउटा भिडन्त हुन्छ। अनि त्यो झगडाको यो झगडा मारपिटको यो खत्म गर्ने एउटा तरिका हो। यो राम्रो गरेछ हाम्रो चुनाव आयोगले, राम्रो गरेछ। निर्वाचन आयोगले जति खर्च गर्न चाहिँ दिएको छ नि त्यो खर्च ठिक छ, तर कार्यान्वयन तरिकाले खर्च गर्नु पर्यो, त्यति हो मेरो भनाइ, यति हो। निर्वाचन आयोगले तोकेको मापदण्डमा उनीहरू कहिले पनि रहँदैनन् हैन, किनकि जस्तै 7.5देखि 7.5 त भनेछ नि त। त्यसको अवधि उनीहरू कहिले पनि सीमामा रहेर काम गर्न सक्दैन र अत्यधिक मात्रामा यसको डबलमा पनि उनीहरू काम गरिरहेका हुँदैनन्। निर्वाचन तोकेको खासै उपलब्धिता सहित मानिँदैन। नेपाली कांग्रेसले एक महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु गरेको छ। आज नेपाली कांग्रेसले एक महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियानको शुभारम्भ गरेको हो। एक महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु भएको जानकारी गराउँदै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यो अभियान पहिलो चरणको भएको र आगामी चैत्र 29 पछि पुनः अर्को चरणको अभियान सुरु गर्ने बताउनुभयो। उहाँले जनताले सिधै नेपाली कांग्रेसलाई सत्ता निर्वाचनमा जिताएर सत्ता सुम्पिन आग्रह गर्नुभयो। महामन्त्री शर्माले जनताले कम्युनिस्ट पार्टीलाई सत्ता सुम्पिने र कम्युनिस्टहरूले कांग्रेसलाई सत्ता सुम्पिने गरेको उल्लेख गर्दै सिधै जनताले नेपाली कांग्रेसलाई निर्वाचनबाट जिताउन आग्रह गर्नुभयो। महामन्त्री शर्माले एक महिनाको लागि घर घर जाउँ कांग्रेस जिताउँ भन्ने अभियान प्रारम्भ हुँदैछ। यो चैत्र 29 सम्मको कार्यक्रम चाहिँ यो पहिलो चरण हो। त्यसपछि फेरि उम्मेदवारी दर्ता सँगै फेरि घर घर जाउँ कांग्रेस जिताउँ अभियानको अर्को चरण पनि हुन्छ। यो पहिलो चरणमा जाँदै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले 8वटा उद्देश्यलाई सार्वजनिक गरेको छ। सामान्यतया चाहिँ राजनीतिक दल निर्वाचनको अभियानमा जाँदाखेरि सबैको बुझाइ के हुन्छ भने आफ्नो चुनाव चिन्ह अगाडि सारेर भोट माग्ने पहिलो कुरो होला भन्ने बुझाइ हुन्छ। तर नेपाली कांग्रेस पार्टीको फरक छ। हामीले भोट माग्ने कुरा त छ नै, तर सबैभन्दा पहिलो नम्बरमा हामीले लेख्दा के लेखेका छौँ भने यो मतदानमा सहभागी हुने र आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो स्थानीय तहमा कस्तो नेतृत्व कस्तो दललाई लिएर आउने भन्ने विषय जनताको अधिकारको विषय हो। चाहिँ पहिलो नम्बरमा नेपाली कांग्रेस पार्टीले अभियान मार्फत लिएको उद्देश्य छ। आजदेखि हामी अपिल गर्छौँ कि तपाईहरू निर्वाचनको प्रक्रियामा सहभागी बन्नुहोस्, मतदानको प्रक्रियामा सहभागी बन्नुहोस् र तपाईले स्थापित गरेको लोकतन्त्र बमोजिमको तपाईको अधिकारलाई प्रयोग गर्नुहोस्। पहिलो कुरो त्यो छ। महामन्त्री शर्माले नेपाली कांग्रेस पार्टीले एमसीसी पास गर्दै गर्दा भनेको वाक्यले पनि विश्लेषण गर्न आम मतदाताहरूलाई आग्रह गर्नुभयो। उहाँले कम्युनिस्टहरूले एमसीसीको बेला सडकमा कराएको युवकलाई भोटेको
भोटको माध्यमबाट मात्र हेरेको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले युवकको भविष्यलाई पनि हेरेको बताउनुभयो। मानिसहरूको चोकमा नारा लगाइरहेको युवकको भोट मात्रै हेऱ्यो होला कम्युनिस्ट पार्टीले, कुनै कम्युनिस्ट पार्टीले, तर काङ्ग्रेस पार्टीले उसको भोट मात्रै होइन उसको भविष्यलाई हेऱ्यो। त्यसैले उसलाई लोकप्रिय लाग्ने कुरा बोलेन, बरु उसको लोकहित केमा छ भन्ने कुरा बोल्यो। त्यसकारण काङ्ग्रेस जिम्मेवार दल छ, समृद्धिको सन्दर्भमा राम्रो र दीर्घकालीन भिजन बोक्दछ भन्ने कुरालाई पनि विश्लेषण गर्नुहोस् र काङ्ग्रेसलाई मत दिनुहोस्, हामीले दोस्रो रूपमा आग्रह गर्दैछौँ। महामन्त्री शर्माले नेपाली काङ्ग्रेसको यो अभियानमा आफ्नो पार्टीका मात्रै कुरा सुनाउने नभई जनताको आवाज, जनताको चाहनाहरूको बारेमा पनि जनभावना सुन्ने बताउनुभयो। उहाँले यो अभियानबाट आम जनतालाई विभिन्न भोटर ट्रेनिङ प्रोग्राम पनि सञ्चालन गरिने बताउनुभयो। उहाँले यो अभियानबाट जनताका कुराहरू समेटेर स्थानीय विकाससँग सम्बन्धित कुराहरू सहितको घोषणापत्र बनाइने पनि बताउनुभयो। प्रतिनिधि सभामा प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव पेश भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव पेश भएको हो। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले महाभियोग प्रस्ताव पेश गर्नुभएको हो। संविधानको 101 उपधारा 2 ले चाहिँ महाअभियोग मार्फत चाहिँ पदमुक्त गर्ने एउटा संसदको क्षेत्राधिकारको व्यवस्था मात्र बाँकी रह्यो। अरू कुनै पनि पक्षहरू अथवा कुनै पनि प्रयासहरू सफल हुन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ यही स्थितिलाई ध्यानमा राखेर चाहिँ हामीले गत फागुन 1 गतेको दिन संविधानको धारा 101 र उपधारा 2 अनुसार चाहिँ र प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 अनुसार महाभियोगको प्रस्तावको जो व्यवस्था छ त्यस अनुसार चाहिँ हामी माननीय सदस्यहरू 3 जना प्रस्ताव। प्रधान न्यायाधीश विरुद्ध नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक गुरुङ, नेपाली काङ्ग्रेसकी सचेतक पुष्प भुषाल गौतम र नेकपा एकीकृत समाजवादीका सचेतक जीवनराम श्रेष्ठको प्रस्तावमा 95 जना सांसदहरूको समर्थनमा फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएको थियो। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफलमा सबै राजनैतिक दलहरू सहभागी हुने सांसदहरूले बताएका छन्। तर संसदमा भइरहेको अवरोध हटाउने विषयमा भने विपक्षी दल छलफलमा नै रहेको सांसदहरूले बताएका छन्। एक रिपोर्ट। आइतबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायपालिकालाई सुदृढ र शुद्धिकरण गर्नका लागि महाभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि सहभागिता हुने विश्वास व्यक्त गरे। उनले महाभियोग लगायत संसदमा रहेका अन्य विधेयकको सम्बन्धमा पनि एमालेसँग छलफल गरिरहेको बताएका छन्। न्यायपालिका लामो समयसम्म गतिरोध रह्यो। झन्डै 4 महिना न्यायपालिकाभित्र बार बेन्चको द्वन्द्व रह्यो। प्रधान न्यायाधीश सलिल शमशेर जवराजीको आचरणहरू, कामहरूलाई लिएर न्यायपालिकाको शुद्धिकरण र न्यायपालिका सुदृढीकरणका विषयहरूलाई लिएर लामो समयसम्म गतिरोध रह्यो र आखिर उहाँहरूको आन्तरिक विषय स्वतन्त्र न्यायपालिकाभित्र यसको समाधान होस् भनेर हामीले पनि प्रतीक्षा गर्यौँ, प्रयत्न गर्यौँ, तर त्यो समाधान भएको देखिएन। तपाईँहरूलाई सबैलाई थाहा छ, सार्वजनिक विषय नै हो र त्यसको अन्तिम उपाय अब संसदमै यसको छलफल हुनुपर्छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले महाभियोगको प्रस्ताव समितिमा छलफलका लागि जाने र एमाले समितिमा छलफलमा भाग लिने बताएका छन्। संसद अवरोधको सम्बन्धमा भने पार्टी छलफलमै रहेको उनले बताएका छन्। महाभियोग सम्बन्धी विषय संसदबाट निर्णय भएर सायद चैत्र 2 गते समितिमा पुग्ला अनि चैत्र 2 गते पश्चात समितिले काम पनि सुरु गर्छ। समितिमा आयो,
नाम दिएपछि त समितिको काममा त भाग लिने कुरामा त विवादै भयो। हामी निरन्तर छलफल गरिरहेका छौँ र यसबारेमा पनि हामी टुङ्गोमा पुग्छौँ। एमालेकी सांसद खगराज अधिकारीले भने सरकार र सभामुखले संसद अवरोध गरिरहेको आरोप लगाएका छन्। संसदलाई प्रभावकारी बनाउन नदिन गलत कामहरू गरिरहेको उनले बताएका छन्। सांसद अधिकारीले महाभियोगको सम्बन्धमा समितिमा एमालेले छलफलमा भाग लिए पनि प्रतिनिधि सभामा भने विरोध जारी राख्ने बताएका छन्। समितिहरूमा अहिलेसम्म हामीले अवरोध गरेका छौँ। अवरोध त संसदमा पनि गरेका छैन, विरोध हो। संसदमा पनि समितिहरूमा पनि हामीले विरोध गरेका छैनौँ। तपाईँहरूलाई हामीले राम्ररी बुझाउन सकेनौँ होला। त्यसकारण हामी संसदीय समितिहरूमा मसिनो गरेर छलफल गरिरहेकै छौँ। हामीले नै 24 लाख खोप अहिलेको स्वास्थ्य मन्त्रीले मैले निःशुल्क होइन 5,00,000 तिरेर गरेँ भने मसँगै सिटरोलसँगै हो लिएको। त्यस्ता नक्कली र झुट कुराहरू गरेको कुरा त हामीले नै उजागर गरेको हो नि। त्यसकारण संसदीय समितिमा हाम्रो प्रभावकारी उपस्थिति छँदै थियो, छँदैछ र रहिरहन्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले निर्वाचन आयोगले निर्वाचन आचार संहितालाई पूर्ण रूपमा लागू गर्नुपर्ने बताएका छन्। आचार संहिता कार्यान्वयन नगर्नेलाई कडा कारबाही गर्न पनि उनले आयोगलाई आग्रह गरेका छन्। तर हामीसँग मिलेको काङ्ग्रेस जो हो त्यो चाहिँ अब एकताबद्ध भएर जानुपर्छ भन्दैछ। हामीले आचार संहिता हेर्नुपर्छ। अब भर्खरै निर्वाचन आयोगले आचार संहिता अगाडि सार्दैछ। त्यो आचार संहितामाथि उभिएर हामी एकताबद्ध भएर जानुपर्छ हो, त्यो कुराको पक्षमा चाहिँ म पनि छु। तर निर्वाचन आयोगले जुन ढङ्गले अहिले यसको बारेमा वर्कआउट गरिरहेको छ त्यो आचार संहिता उहाँहरूले प्रकाशन गर्ने मात्रै होइन, तर निर्वाचन आयोगले त्यसलाई कार्यान्वयन गर्ने सम्पूर्ण एउटा आधार तयार पारेर त्यसलाई लागू गर्नुपर्छ, नत्र भने त्यो खेस्रो कागज बाहेक अरू केही पनि हुँदैन। पूर्व प्रधानमन्त्री खनालले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव संसदबाट पारित हुने बताएका छन्। बागमती प्रदेश सभाको बैठकमा 2वटा विधेयक पारित भएका छन् भने 3वटा विधेयक पेश भएका छन्। आज बसेको प्रदेश सभा बैठकमा प्रदेश उच्च शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश पर्यटन विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएका छन्। त्यस्तै प्रदेश सभा बैठकमा प्रदेश विपद व्यवस्थापन ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक, प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र प्रदेश अनुसन्धान ब्युरो सेवाको गठन, स्थापना, काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भई सैद्धान्तिक छलफल सकिएको छ। बैठकले केही प्रदेश ऐन संशोधन गर्न बनेको विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाउने निर्णय गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले यसअघिको प्रदेश सरकारले चाहिने काममा बजेट नछुट्याएको आरोप लगाएका छन्। उनले सुरुङ जस्तो राष्ट्रिय गौरवको आयोजना निर्माणका लागि पर्याप्त बजेट विनियोजन नगरेको बताएका हुन्। एक रिपोर्ट। आइतबार बागमती प्रदेश सभामा सांसदहरूको प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री राजेन्द्र पाण्डेले यसअघिको प्रदेश सरकारले चाहिने काममा बजेट नछुट्याएको आरोप लगाए। उनले सुरुङ जस्तो राष्ट्रिय गौरवको योजनामा जम्मा 75 करोडको बजेट राखेको तर निर्माण सुरु गरेदेखि सम्पन्न गर्ने बेलासम्म झण्डै 24 अर्ब लाग्ने स्थिति रहेको बताए। सुरुङको पैसा काटियो, सुरुङ जस्तो राष्ट्रिय गौरवको योजना थियो भनेर पनि प्रश्न उठ्यो। 19 अर्ब लाग्ने सुरुङको डिपिआर रहेछ, त्यसमा निर्माण गर्दै सम्पन्न गर्ने बेलासम्म झन्डै 24 अर्ब लाग्ने स्थिति बन्थ्यो। सुरुङ बनाउन भने 75 करोड राख्या रहेछ। यही रोस्टमबाट तात्कालीन मुख्यमन्त्रीले बजेटको सुनिश्चितता भएन भने सुरुङमा पैसा राख्दिन भन्नुभएको थियो। संसदीय दलको बैठकमा भन्नुभएको थियो। त्यो बैठकमा साक्षी अहिले प्रमुख प्रतिपक्षी दलको नेता माननीय अष्टलक्ष्मी साक्य पनि हुनुहुन्छ। बजेटको सुनिश्चितता भएन भने सुरुङमा म पैसा हाल्दिन, तर हाल्नुभयो त। अनि जुन पैसाबाट सुरुङ तत्काल बन्दैन, हामी जतिको एउटा राजनीतिक मान्छेले सरासर जनताको आँखामा धुलो हाल्नुहुन्छ र नबन्ने कुरा त्यो पैसा
फ्रिज गराउने कुरा मात्रै हुन्छ, त्यसबाट जनताको सेवा हुँदैन। मुख्यमन्त्री पाण्डेले सुरुङ र सडक निर्माणका लागि विदेशी ब्याङ्कहरूले ऋण दिन इच्छुक रहेको बताउँदै तत्काल नबन्ने काममा सानो बजेट छुट्याएर बजेट फ्रिज गर्न नमिल्ने बताए। उनले चार्जिङ स्टेसन नबनिकन र सडक विद्युतीय बस चलाउन लायकको नभइकन विद्युतीय बसका लागि छुट्याइएको बजेट अन्य जनहितका काममा खर्च गरिने घोषणा गरे। मुख्यमन्त्री पाण्डेले अघिल्लो सरकारले विद्युतीय बस र सुरुङका लागि छुट्याइएको बजेट अहिलेसम्म खर्च नभएको पनि बताए। हिजो श्रम र रोजगारका बारेमा कहीँ हाम्रो चर्चा नै थिएन, हामी कुनै छलफलै गर्दैनथ्यौँ। अब छुट्टै मन्त्रालय बनाएर हामीले त्यो काम गर्ने भयौँ, श्रम रोजगार मन्त्रालयको हिसाबले। र यति बेला हामी त्यो यातायात मन्त्रालयलाई हामी धेरै सक्रियता साथ सञ्चालन गर्न कोसिस गरिरहेछौँ। त्यसबाट दुईटा काम हामी तत्कालै गर्न कोसिस गर्दैछौँ। एउटा 15 लाख नेपालीहरू सवारी चालक प्रमाणपत्र पाउन लाइनमा छन्, तर अबको 3 वर्ष लाग्दाखेरि पनि उनीहरूले त्यो प्रमाणपत्र लिन सक्दैनन्। त्यो खालको अप्ठ्यारो स्थिति छ। त्यसैले छिटोभन्दा छिटो सवारी चालक प्रमाणपत्र दिन, ट्रायल सेन्टरहरू बढाउने, त्यसको लागि पनि हामीले कार्यविधि पास गरिसकेका छौँ। अहिले 4-5 ठाउँमा भएको ट्रायल सेन्टरमा 12-13 ठाउँमा बनाइदिने, धेरै ठाउँमा ट्रायल सेन्टर होस्, छिटोभन्दा छिटो परीक्षा दिन पाइयोस्, आज फेल भएको मान्छेले भोलि नै फेरि परीक्षामा सामेल हुन पाइयोस् र चाँडै लाइसेन्स लिन सकोस्। त्यो कुरामा हामीले ध्यान दिएको छौँ र त्यसको काम अगाडि बढाएका छौँ। मुख्यमन्त्री पाण्डेले मन्त्रालयलाई व्यवस्थित गर्न सके जनताको धेरै काम सहज हुने र चाँडो हुने र सोही उद्देश्यका साथ मन्त्रालयको संख्या बढाएर 14 पुर्याएको बताए। उनले हाल 15 लाख नागरिक सवारी चालक अनुमति पत्र लिने लाइनमा रहेको र अब प्रदेश सरकारले त्यसलाई चाँडो सक्नका लागि ट्रायल सेन्टर बढाउने कार्यविधि पास गरेको बताए। मुख्यमन्त्री पाण्डेले अहिले विज्ञान र प्रविधिको समय भएको उल्लेख गर्दै सवारी साधनहरूमा क्यासलेस सिस्टमको विकास गर्न आवश्यक रहेको र सोही दिशातर्फ प्रदेश सरकारले काम गरिरहेको बताए। उनले चालक सहचालकहरूको जागिर असुरक्षित भएको भन्दै प्रदेश सरकारले अब उनीहरूलाई पनि सम्मानित कर्मचारीको हैसियतमा रहेर काम गर्ने स्थिति बनाउन लागेको बताए। मुख्यमन्त्री पाण्डेले यस आर्थिक वर्षमा अहिलेसम्म 20% बजेट मात्रै खर्च हुन सकेको भन्दै अब विकासका कार्यक्रम धमाधम सुरु हुने प्रतिबद्धता जनाए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सार्वजनिक यातायातको भाडा समायोजन गर्न व्यवसायीको माग चैत 7 गतेसम्म समायोजन नगरे एकतर्फी भाडा बढाउने चेतावनी। रुससँगको झडपमा हालसम्म 1300 युक्रेनी सैनिक मारिएको राष्ट्रपति जेलेन्स्कीको दाबी। रुसी सेना आतंकवादी जस्तै भएको टिप्पणी। र नेपालले खेल्ने 1 दिवसीय T20 सिरिजको खेल तालिका सार्वजनिक। ट्यू क्रिकेट मैदानमा हुने सिरिजको पहिलो खेल मार्च 25 मा हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहितका 14 सांसद विरुद्ध दायर गर्नुभएको रिटलाई पूर्ण सुनवाईका लागि पठाउने आदेश भएको छ। आज नियमित पेशीको रूपमा न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले उक्त रिटलाई पूर्ण सुनवाईका लागि पठाउने आदेश दिएका हुन्। एमालेका अध्यक्ष ओलीले पार्टीको नीति र निर्देशन विपरीत काम कारवाही गरेको भन्दै नेपाल सहित 14 सांसदमाथि कारवाही गर्नुभएको थियो। तर कारवाही हुँदा नेपालले पार्टी विभाजन गरी एकीकृत समाजवादी पार्टी निर्माण गरिसकेको भन्दै पार्टी विभाजनपछि आएको कारवाहीलाई मान्यता दिन नसक्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाइ छ। आफूले कारवाही गरेका 14 सांसदलाई फरक पार्टीमा सांसदको मान्यता दिएको, कारवाहीपछि नै निर्वाचन आयोगले एकीकृत समाजवादी पार्टी दर्ता गरेको लगायतका विषयलाई लिएर एमाले अध्यक्ष ओली सर्वोच्च अदालतमा पुग्नु भएको
भएको थियो। ओलीको यो मुद्दासँगै लुम्बिनी प्रदेशसभाका 2 सांसदलाई कारवाही गरिएको पत्र कार्यान्वयनमा नगएको लगायतका मुद्दा पनि पूर्ण इजलासमा पठाउने आदेश छ। आजको सुनवाईपछि सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्दै पूर्ण सुनवाईका लागि पठाउने आदेश दिएको हो। मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले सीमित स्रोत साधनका बावजुद मध्य सरकारले हरेक क्षेत्रको विकासका लागि काम गरिरहेको बताउनु भएको छ। संघीय सरकारको एक मन्त्रालयले पाउने रकम भन्दा पनि कम पाउने बजेटले सिङ्गो प्रदेश सञ्चालन गरिरहनु परेको मन्त्री शाहले बताउनु भयो। त्यस्तो अवस्थाका बावजुद पनि मध्य सरकारले हरेक क्षेत्रसँगै राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकार र पत्रकारिता क्षेत्रको उत्थानका लागि काम गरिरहेको बताउनु भयो। सञ्चार क्षेत्रलाई र पत्रकारलाई र मिडियालाई राज्यको चौथो अङ्गका रूपमा हामीले बुझेका छौँ। हाम्रा सञ्चार क्षेत्र मात्र होइन, अरू क्षेत्रहरूमा पनि सरोकारवालाहरूको अपेक्षा धेरै ठुलो छ र त्यो अपेक्षा हामी पुरा गर्नका निमित्त हाम्रो साधन स्रोतले कतिसम्म भ्याउने हो त्यसको बारेमा पनि हेक्का राख्नु जरुरी छ। तपाईहरुलाई म जानकारी गराऊ, संघ सरकारको एउटा मन्त्रालयको बजेट मध्य प्रदेश सरकारको बजेट भन्दा बढी छ। मलाई लाग्छ यति भनेपछि आर्थिक सन्दर्भहरू धेरै कुराहरू राख्नुपर्ने मैले देखिरहेको स्थिति देखिदिनु। प्रदेशको छुट्टै पत्रकार आचार संहिता निर्माण गर्न छलफल र सुझाव लिन 8वटै जिल्लामा सुझाव संकलन थालिएको उहाँको भनाइ छ। चैत 7 गतेसम्म सार्वजनिक यातायातको भाडा समायोजन नगरे एकतर्फी भाडा बढाउने यातायात व्यवसायीले चेतावनी दिएका छन्। आज यातायात व्यवसायीले काठमाडौँमा पत्रकार सम्मेलन गरी पछिल्लो समय पेट्रोलियम पदार्थमा पटक पटक मूल्य वृद्धि हुँदा समेत सरकारले भाडा समायोजन नगरेको भन्दै व्यवसायीले तत्काल भाडा समायोजन गर्न सरकारसँग माग गरेका हुन्। सरकारले गत असार 27 गते समायोजन गरेको भाडा अहिलेसम्म लागू भइरहेको छ। सरकारले भाडा समायोजन नगर्दा डिजलको मूल्य 104 थियो, तर अहिले 27.88% बढेर 133 पुग्दा समेत भाडा यथावत राख्दा यातायात व्यवसायीहरूले लागत धान्न नसकेको गुनासो गर्नुभयो। पत्रकार सम्मेलनमा बोल्दै व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले सरकारले चैत 7 गतेभित्र वैज्ञानिक रूपले भाडा दर समायोजन नगरे यातायात व्यवसायीले आफै भाडा बढाउने बताउनुभयो। उहाँले सरकारले बनाएको वैज्ञानिक भाडा दरको मापदण्ड अनुसार नै भाडा समायोजन गर्ने चेतावनी दिनुभयो। अहिले यातायात सञ्चालनको लागत बढ्दा बैंकहरूलाई किस्ता समेत तिर्न सक्ने स्थितिमा व्यवसायी नभएको उहाँको भनाइ छ। वैज्ञानिक भाडा दरको एउटा फ्याक्टर 13 नम्बरको पेट्रोलियम पदार्थको 35% को भार, त्यो भार अनुसार सरकारले तोकेको त्यो मापदण्डलाई आधारमा नै हामी भाडा बढाउने भन्ने हाम्रो निर्णय छ साथीहरू। त्यसैले तपाईँ मिडियाका साथीहरूलाई पनि मेरो आग्रह, सकेसम्म हामी सरकारले तोकेकोलाई यसलाई सरकारबाटै त्यो योजना चाहिँ वैज्ञानिक कार्यान्वयन होस् भन्ने कुरा यदि उहाँले गर्नु भएन भने देशभरिको साथीहरू आज यो कुरिराख्नु भएको छ। हामीलाई यत्रो प्रेसर छ, हामी गाडी सञ्चालन गर्नै सक्दैनौँ, घर गाडी राख्छु भन्ने कुरा छ, तर घर गाडी राख्नु हुँदैन साथीहरू। अध्यक्ष कर्मचारीले वैज्ञानिक भाडा प्रणाली अनुसार इन्धनको 35% सूचकलाई आधार मानेर भाडा समायोजन गर्नुपर्ने बताउनुभयो। 6 वर्ष अघि गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त नेपालका ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण कार्य भइरहेको छ। गोर्खाको वारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प जाँदा नेपालका धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पहिचान बोकेका सम्पदामा क्षति पुगेको थियो।
सरकारले यसअघि निजी आवासलाई प्राथमिकतामा राखेर पुनर्निर्माण कार्यलाई अगाडि बढाए पनि अहिले ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माणलाई तीव्रता दिएको छ। मेनुका लम्सालको रिपोर्ट। 2072 सालमा गोरखाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। सो भूकम्पले देशका विभिन्न ऐतिहासिक तथा सांस्कृतिक सम्पदा क्षेत्रहरूलाई क्षतविक्षत बनाएको थियो। भूकम्पले भत्काएका ती सम्पदाहरूमध्ये आधाभन्दा बढीको पुनर्निर्माण भइसकेको छ भने बाँकी सम्पदाहरूको निर्माण भइरहेको छ। भूकम्प गएको 6 वर्षको अवधिमा सम्पदा पुनर्निर्माणको काममा केही सन्तोषजनक प्रगति देखिएको छ। तर नेपालको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पहिचान बोकेका ती सम्पदाहरूको पुनर्निर्माण कार्य समयमै सम्पन्न नभएको विषयमा सबैको चासो र चिन्ताको विषय बन्दै आएको छ। सुरुमा सरकारले निजी आवासलाई प्राथमिकतामा राखेर पुनर्निर्माण कार्यलाई अगाडि बढाए पनि पछिल्लो समय सम्पदा क्षेत्रको निर्माणलाई तीव्रता दिएको छ। 72 सालको भूकम्पबाट करिब 920वटा सम्पदाहरू प्रभावित भएका थिए विभिन्न जिल्लाहरूमा र त्यसमध्येमा अहिले चाहिँ करिब 630 को हाराहारी सम्पन्न भइसकेका छन्। यो आर्थिक वर्षमा करिब चाहिँ 700 भन्दा बढी सम्पदाहरू सम्पन्न हुन्छन् र करिब यो आर्थिक वर्षमा हामीहरूले टोटल 80% सम्पदा पुनर्निर्माण कार्य सम्पन्न गर्छौं। अरु 20% आगामी वर्षहरूमा सम्पन्न हुन्छ। यसअघि विक्रम सम्वत 1990 सालमा गएको महाभूकम्पमा भत्केका 90% पुरातात्विक सम्पदा 3 वर्षभित्रै तयार भएको पुरातत्वविदहरूले बताएका छन्। तर अहिले पुनर्निर्माण कार्य भने निकै सुस्त बनेको भए पनि प्रगति सन्तोषजनक रहेको सरकारी अधिकारीहरूले बताएका छन्। पुरातत्व विभागका अनुसार सम्पदा पुनर्निर्माणमा 10 अर्बको लागत अनुमान गरिएका मध्ये हालसम्म 5 अर्ब खर्च भइसकेको छ। सुरुमा अनुमान त हामीले करिब 10 अर्ब गरे हो अनुमान। त्यो अनुमान मध्येमा अहिले विभिन्न निकायबाट चाहिँ पुनर्निर्माणको कार्य भइराखेको छ। पुरातत्व विभागबाट पनि भइरहेछ र पुरातत्व विभागबाट अहिले हामीहरूले सम्पदा पुनर्निर्माणको लागि करिब चाहिँ अब चाहिँ 5 अर्ब रुपैयाँ चाहिँ खर्च गरिसकेका छौँ। साथसाथै अरू नगरपालिकाहरू त्यस्तै गरी विदेशी मित्र राष्ट्रहरूबाट पनि हामीहरूले सहयोग पाएर पुनर्निर्माण कार्यहरू सम्पन्न भएका छन्। बसन्तपुर दरबार क्षेत्रका धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेका सम्पदा, दरबार हाई स्कुल, रानी पोखरी, पशुपति परिसरका सम्पदा, धरहरा सहित ललितपुरको पाटन र भक्तपुर दरबार क्षेत्रका कतिपय सम्पदाहरू पुनर्निर्माण भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुका लम्साल, काठमाडौँ। युवा तथा खेलकुद मन्त्रालयले युवा पत्रकारिता पुरस्कारबाट 4 सञ्चारकर्मीहरूलाई यो सम्मान प्रदान गर्ने भएको छ। मन्त्रालयले आइतबार राष्ट्रिय युवा प्रतिभा सम्मान तथा युवा पत्रकारिता पुरस्कार वितरण कार्यक्रमका बीच युवाको क्षेत्रमा कलम चलाउने 4 सञ्चारकर्मीहरूलाई नगद 50,000 रुपैयाँ पुरस्कार सहित सम्मान गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले सम्मानित सञ्चारकर्मीहरूलाई पुरस्कार राशिको चेक र सम्मान पत्र प्रदान गर्नुभएको थियो। सप्तरीको अग्निसाई र कृष्ण सावर्ण गाउँपालिका 4 स्थित टेङ्ग्री टोलमा भएको टेङ्ग्री टोलमा आगलागी भएको छ। हिजो राति 2 बजे परालमा लागेको आगो समयमै नियन्त्रण गर्न नसक्दा फैलिएर 1 दर्जनभन्दा बढी घरमा क्षति पुगेको थियो। आगलागीमा परि स्थानीयको लाखौँको धनमाल जलेर नष्ट भएका छन्। आगलागीमा परि 9वटा पशु चौपाया समेत जलेर मरेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी माधव प्रसाद काफ्लेका अनुसार आगलागीबाट 23,75,000 को क्षति भएको प्रारम्भिक अनुमान छ। सनातन हिन्दू धर्मलाई रक्षा गर्ने तथा धर्मका बारेमा चेतना जगाउने उद्देश्यले बाँकेको नेपालगञ्जमा श्रीमद् भागवत सप्ताह सत्संग सञ्चालन गरिएको छ। नेपाललाई 2080 सम्ममा हिन्दू राज्य घोषणा गरिनुपर्ने भन्दै हिन्दू धर्मका समर्थकहरूले विभिन्न धार्मिक कार्यक्रम सञ्चालन गर्दै आएका हुन्। लोकतन्त्र स्थापनापछि नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरिए पनि नेपाल हिन्दू राज्यकै रूपमा रहनुपर्ने
उनीहरूको भनाइ छ। पछिल्लो समय हिन्दू धर्ममाथि विभिन्न ढङ्गले आक्रमण भइरहेको र समाजमा हिन्दू धर्मप्रति वितृष्णा फैलाइएको भन्दै त्यसलाई प्रचार प्रसार र संरक्षण गर्ने उद्देश्यले बाँके लगायत विभिन्न जिल्लाहरूमा हिन्दू धर्म सम्बन्धी धार्मिक सत्सङ्ग सञ्चालनमा ल्याइएको छ। हामी यो वैदिक सनातन हाम्रो हिन्दू धर्म जोगाउने उद्देश्यले ठाउँ ठाउँमा प्रत्येक जिल्लामा सबैलाई हामीले पुरा चाहिँ धर्मप्रति जागरुक गर्दै हिँडिरहेको छ। धेरै यस्तो धर्म जागरण कार्यक्रम गरेर अनि त्यसपछि ठाउँ ठाउँमा गएर हैन जनताको भावनालाई यो हाम्रो धर्म के हो हैन धर्म बाह्य शक्तिबाट के भइरहेछ हाम्रो धर्म के हुँदैछ भन्ने यस्तो किसिमको जागरुक गर्दै हिँड्दै त्यसपछि 80 सालतिर 2080 सालमा सम्पूर्ण वैदिक सनातन हिन्दू राष्ट्रमा रहनुभएका हाम्रा चाहिँ धार्मिक व्यक्तिहरूलाई धार्मिक आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई 80 सालमा एउटा चाहिँ ठुलो भव्य 1008 महायज्ञ लाएर यो धर्मको लागि चाहिँ हामी सरकारसँग एउटा अनुरोध गर्छौँ। यस विश्व शान्ति र राष्ट्र शान्तिको लागि हामीले यो श्रीमद् भागवत सत्सङ्ग महायज्ञ धर्म जागरण अभियान सञ्चालन गर्न गइरहेका छौँ र यस सञ्चालन अभियानमा हाम्रा जुट्न हुने सम्पूर्ण श्रद्धालुहरूलाई विनम्र मेरो अनुरोध के छ, श्रद्धालु भक्तहरू यहाँहरूलाई जहाँबाट आउनुहुन्छ यहाँहरूको लागि सबैलाई द्वार खुल्ला छ। भगवानको असीम कृपाले यहाँहरूलाई शान्ति र सुमय व्यवस्था र राष्ट्र विश्वभरि शान्त हुने लक्ष्यले हामीले एउटा लक्ष्य राखेका छौँ र त्यो लक्ष्यको अनुरूप यहाँहरू श्रद्धालुहरू आउनुहुनेछ र भक्तजनहरूलाई भगवानको एकदम हृदयदेखि नै यहाँहरूलाई श्रद्धाय हुनेछ। म एउटा व्यापार गर्ने माध्यम होइन, धर्म कसैको जीवन उपार्जन गर्ने मात्रै माध्यम होइन। धर्म त वसुधैव कुटुम्बकम विश्वलाई अटाएर सबैलाई शान्ति आनन्द र प्रेम दिने माध्यम हो। धारणा सद्वस्तुको धारणा धर्म हो। तर आजभोलि धर्मलाई मानिसले व्यापार बनाएका छन्। धर्मलाई मन लाग्दी एउटा व्यावसायिक ढङ्गबाट विभिन्न प्रचारहरू देखाएर मानिसलाई एउटा पैसा असुल्ने माध्यम मात्रै बनेको छ। यो पनि बन्द हुनुपर्छ। धर्म भनेको सद्वस्तुलाई धारणा गर्ने र सबै व्यक्तिहरूमा यो धर्म जागरणको अति आवश्यक विषयवस्तु छ। अहिले मैले त्यो बुझेको छु। मानिसहरूमा चेतनाको विकास हुने तथा मानवीय रूपमा आत्मीयता बढ्ने उनीहरूको भनाइ छ। ल्यान्डफिल साइटको समस्याका कारण 7 दिनदेखि फोहोर उठाउन नसक्दा काठमाडौँ उपत्यकाका सडक र चोकहरूमा फोहोर थुप्रिएको छ। अहिले फोहोर थुपार्दै आएको सिस्टोलको स्थानीय बासिन्दाले फोहोर लैजान अवरोध पुर्याउँदै आएका छन्। फोहोरबाट उच्च प्रभावित बनेको बस्ती स्थानान्तरण गर्नुपर्ने, फोहोर विसर्जन गर्न जाने सडकको स्तरोन्नति हुनुपर्ने र फोहोर विसर्जन वैज्ञानिक रूपमा गरिनुपर्ने माग गरेर फोहोरका गाडी रोकेको प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुङ्गानाले बताउनुभयो। मन्त्री परिषद बैठकले नुवाकोटको सिस्टोल र धादिङसम्म सीमा जोडिएको क्षेत्र मन्सारे डाँडाको ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनको क्रममा उत्पन्न हुने प्रभाव न्यूनीकरण गर्न उच्चस्तरीय समिति बनाउने निर्णय गरे पनि स्थानीय बासिन्दाले माग पूरा नभएसम्म अवरोध कायम राख्ने बताएका छन्। फोहोर नउठाउँदा उपत्यकामा दुर्गन्ध बढिरहेको छ। गर्मी बढेको समयमा फोहोरको दुर्गन्ध समेत बढेकाले सरुवा रोगको जोखिम बढेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। रुससँगको झडपमा हालसम्म 1300 युक्रेनी सैनिक मारिएको राष्ट्रपति जेलेन्स्कीको दाबी, रुसी सेना आतंकवादी जस्तै भएको टिप्पणी। र नेपालले खेल्ने एक दिवसीय T20 सिरिजको खेल तालिका सार्वजनिक। टियु क्रिकेट मैदानमा हुने सिरिजको पहिलो खेल मार्च 25 मा हुने।
समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारमा नेप्से परिसूचकमा वृद्धि भएको छ। आज शेयर बजार मापक नेप्से परिसूचक 101.07 अङ्कले बढेर 2667.97 बिन्दुमा पुगेको छ। त्यस्तै नेप्सेको सेन्सेटिभ इन्डेक्स 16.37 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 6.74 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 5.17 अङ्कले बढेको छ। आज कारोबारमा आएका 228 कम्पनीको 90,22,000 किता शेयर 4,87,07,15,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। पछिल्लो 2 हप्ता निरन्तर रूपमा गिरावट भएको नेप्सेमा आज लगानीकर्ताको आकर्षण बढ्दा 100 अङ्कभन्दा बढीले बढेको छ। नेप्सेका 13 उपसमूहकै परिसूचकमा हरियाली छाएको छ, जसमा जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा बढी 6.95% बढेको छ। त्यस्तै होटल तथा पर्यटन, वित्त र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 5% भन्दा बढी बढेको छ। यता व्यापार, विकास बैंक, निर्जीवन बीमा र लगानी उपसमूहको परिसूचक 4% भन्दा बढी बढेका छन्। आज नेप्से परिसूचक सँगै कारोबारमा आएका 5 कम्पनीको शेयर कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा ज्योति लाइफ इन्स्योरेन्स, एसियन लाइफ इन्स्योरेन्स, सानिमा लाइफ इन्स्योरेन्स, कर्पोरेट डेभलपमेन्ट बैंक र इमर्जिङ नेपालको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै सूर्य लाइफ इन्स्योरेन्स र मञ्जुश्री फाइनान्सको शेयर मूल्य बढेको छ। कारोबार रकमका आधारमा 34 करोड 36 लाख रुपैयाँ बराबरको शेयर कारोबार गरेर शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। त्यस्तै अपी पावरको 30 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टिमले घरेलु मैदानमा खेल्ने 1 दिवसीय र 3 दिवसीय T20 सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले पपुवा न्यू गिनी PNG सँगको 1 दिवसीय र PNG र मलेसिया सँगको 3 दिवसीय T20 अन्तर्राष्ट्रिय सिरिजको खेल तालिका सार्वजनिक गरेको हो। नेपालले PNG सँग मार्चमा 2 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। टियु क्रिकेट मैदानमा हुने सिरिजको पहिलो खेल मार्च 25 र दोस्रो खेल 26 मा हुनेछ। यस्तै नेपालले टियुमै PNG र मलेसियासँग 3 दिवसीय T20 सिरिज खेल्नेछ। 3 दिवसीय सिरिज मार्च 28 देखि अप्रिल 4 सम्म हुनेछ। T20 सिरिज अन्तर्गत नेपालले मार्च 28 मा PNG सँग खेल्नेछ। नेपालले मार्च 30 मा मलेसियासँग खेल्दा मार्च 31 मा PNG सँग खेल्नेछ। नेपालले मलेसियासँग अप्रिल 2 मा पुनः खेल्नेछ। फाइनल अप्रिल 4 मा हुनेछ। नेपाल सुपर लिगको दोस्रो संस्करण चैत अन्तिम साताबाट काठमाडौँ र पोखरामा आयोजना हुँदैछ। विगतको संस्करणमा 7 टोलीले सहभागिता जनाएको प्रतियोगिताको दोस्रो संस्करणमा 10 टोलीले सहभागिता जनाउँदैछन्। दोस्रो संस्करणका लागि अक्सन पनि सम्पन्न भइसकेको छ। शहीद स्मारक ए डिभिजन लिग सकिए लगतै घोषणा भएको मितिपछि खेलाडी स्थानान्तरणको विषयमा विभिन्न क्लबले असन्तुष्टि जनाएका छन्। अक्सन हुने नहुने दुविधाका बीच सम्पन्न भएसँगै ए डिभिजन खेलको क्लब मनाङ मर्साङदी, 3 स्टार, सङ्कटा र न्युरो टिम NRTले असन्तुष्टि जनाइरहेका छन्। इन्फाले फ्रेन्चाइज टोलीहरूलाई विभिन्न व्यापारिक घरानीहरूलाई फुटबलमा लगानी गर्नका लागि फ्रेन्चाइज लिगको परिकल्पना गरिएको अखिल नेपाल फुटबल संघका महासचिव इन्द्रमान तुलाधरले बताएका छन्। आकर्षण गर्न चाहिँ खोजिया हो र उहाँहरूले चाहिँ अब अत्यन्त मनैदेखि चाहिँ NSL प्रतियोगिता चाहिँ आयोजना गरेको हामी पाउँछौँ। किनभने गत संस्करण पनि उहाँहरूले कोरोनाका बीचमा पनि हैन त्यत्रो अब बिना दर्शक पनि गेम चाहिँ गरेर सफलतापूर्वक सम्पन्न गर्नुभएको र त्यसबाट खेलाडीहरूको पनि आर्थिक अवस्थामा केही सुधार आएको चाहिँ हामीले अनुभव गरेको हुँदाखेरि चाहिँ यसलाई चाहिँ अब हामीले फाइनान्सियल भन्दा पनि हामीले प्राविधिक सहयोग चाहिँ एन्फाले गर्छ हैन। त्यसमा आवश्यक पर्ने
चाहिँ नि रेफ्रीहरू खटाउने काम, मैदानको व्यवस्थापन गरिदिने काम, त्यसपछि अब परिषदबाट स्वीकृति लिइदिने काम होइन, प्रतियोगिता नियमावलीमा चाहिँ हामीले हेरिदिने काम, खेलाडी दर्ता, खेलाडी स्थानान्तरण, डिसिप्लिनरी म्याटरहरूमा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ भनेपछि अरू व्यवस्थापनका विषयहरू चाहिँ उहाँले चाहिँ अब हाम्रो परम्परागत संरचनामा रहेको लिगभन्दा केही नयाँपन त हामीले देखाएको छौँ नि लिगमा होइन। त्यसले गर्दाखेरि हाम्रो अहिलेको ए डिभिजन लिगमा पनि हामीले केही नयाँ हटपन चाहिँ युज गर्न सकेका छौँ। क्लबहरूले गुनासो गरिरहेको सन्दर्भमा उनले यो विषय क्लबहरूको माध्यमबाट एन्फामा आएको भन्दै वैधानिक रूपमा करारमा रहेका खेलाडीलाई अक्सनमा राख्नु अगाडि क्लबसँग छलफल गरियोस् भन्ने रहेको बताएका छन्। यस्तै उनले क्लबका केही कठिनाइलाई एनएसएलले टुङ्ग्याइदियोस् भन्ने रहेको बताएका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचन आयोगले गर्यो स्थानीय तह निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा प्रस्ताव। अघिल्लो स्थानीय तह निर्वाचनको खर्च सीमालाई नै निरन्तरता। दार्चुला जिल्लाको बंगा बगरमा भारतले एकतर्फी रूपमा तटबन्ध निर्माण गरिरहेको भन्दै सांसदहरूको आपत्ति, सरकारले संसदमा जवाफ दिनुपर्ने माग। पहिलेको सरकारले चाहिने काममा बजेट नछुट्याएको बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेको आरोप। विकासका कार्यक्रम धमाधम सुरु गर्ने प्रतिबद्धता। सार्वजनिक यातायातको भाडा समायोजन गर्न व्यवसायीको माग। चैत 7 गतेसम्म समायोजन नगरे एकतर्फी भाडा बढाउने चेतावनी। र नेपालले खेल्ने एक दिवसीय टी20 सिरिजको खेल तालिका सार्वजनिक। टियु क्रिकेट मैदानमा हुने सिरिजको पहिलो खेल मार्च 25 मा हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।